नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निंग न्यूज में स्वागत छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 47 पुगेको छ। एक महिना अघिसम्म 5 जनामा देखिएको संक्रमण पछिल्लो समय रफ्तारका साथ बढिरहेको छ। 5 वटा प्रदेशका 10 जिल्लामा संक्रमण फैलदा पनि यसलाई रोकथाम गर्न सरकारले उचित कदम चालेको देखिदैन। यद्यपि जनकपुरमा पनि संक्रमण देखिएसँगै यसले भयावह रूप लिन सक्ने आकलन हुन थालेका छन्। उता उदयपुरमा संक्रमितको उपचार, सम्भावित संक्रमितको पहिचान र संक्रमण विस्तारमा रोक लगाउन संघीय सरकारले एक क्षण पनि ढिला नगरी गरिहाल्नुपर्ने काम हुन्। अहिलेसम्म सर्वाधिक जोखिमपूर्ण अवस्था क्षेत्र भुल्के बस्ती नै देखिएकाले यसमा हुने ढिलासुस्ती र उदासीनता भोलि देशभर नै संक्रमण फैलने कारक बन्न सक्छ। एक दिनको होइन, एक क्षणको ढिलाइले पनि जोखिम नियन्त्रण बाहिर जान सक्छ। यो संवेदनशीलता बुझेर आफूसँग भएका सबै स्रोत साधन र जनशक्तिको परिचालन गर्न किञ्चित ढिलाइ गरिनुहुन्न। उता भोजपुरका एकजनामा पनि संक्रमण देखिएको खबर प्राप्त भएको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। कोरोना भाइरस 5 प्रदेशका 10 जिल्लामा, जनकपुर र उदयपुरमा थप 2 गरी संक्रमित संख्या 48, 10 जना निको भएर डिस्चार्ज। नवगठित जनता समाजवादी पार्टीले दियो दल दर्ताका लागि निवेदन, कसैको पनि असन्तुष्टि नरहेको नेताहरूको प्रतिक्रिया। छिमेकी देशमा कोरोनाको अवस्था हेरेर लकडाउन खोल्ने विषयमा निर्णय गर्ने सरकारको तयारी, सीमामा जोखिम कायमै। विश्व अर्थतन्त्रमा रेमिट्यान्सको आकार 20% घट्ने विश्व बैङ्कको आकलन, दक्षिण एसियाली देशको रेमिट्यान्स 22% घट्ने। र विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 2 लाख नजिक, संक्रमितको संख्या 27 लाख नाग्यो। डब्लुएचओलाई चिनको आर्थिक सहयोग।